नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल शेयर मार्केट नेपालमा। दैनिकी शेयर सम्बन्धी जानकारी पूर्ण भिडियोको क्रममा आज म हजुरहरु सामु उपस्थित भएको छु नयाँ भिडियोको साथमा। र यस भिडियोमा आज हामी कुरा गर्छौं इमर्जिङ नेपाल लिमिटेडले कहिले आइपीओ निष्कासन गर्ने भएको छ, यो कम्पनीले कति किता आइपीओ निष्कासन गर्न लागेको छ, यो कम्पनीमा कति किताको आइपीओ दिने र यो कम्पनीको आइपीओ कोकोलाई पर्ने छ, र हामी यो कम्पनीको रेटिङ्स बारेमा बुझ्नेछौँ। भिडियोलाई अन्तिम समय हेर्नु होला, यसमा भएको कुनै पनि पोइन्ट मिस नगर्नु होला। भिडियो सुरु गर्न अगाडि यदि हजुरहरू हाम्रो च्यानल नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल आइकन प्रेस गर्नु होला, र आउने समयमा यस्तो नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको डिलेड टेक्निकल एनालाइसिस भिडियो मिस नगरिदिनु होला। इमर्जिङ नेपाल लिमिटेडले आइपिओ निष्कासन तथा बिक्री खुल्लाको लागि डेट फिक्स गरिसकेको छ। कम्पनीले 5,55,60,000 रुपियाँ बराबरको 5,55,600 किता आइपिओ जारी गर्न लागेको हो, र कम्पनीले निष्कासन गर्न लागेको कुल 5,55,000 किता सेयरमध्ये 2% अर्थात् 11,112 किता कर्मचारीहरूलाई र 5% अर्थात् 27,780 किता सामूहिक लगानी कोषहरूलाई छुट्याएको छ भने बाँकी रहेको 5,16,708 किता चाहिँ सर्वसाधारणलाई छुट्याएको छ। र यो कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धको काम एनआइसी एसिया क्यापिटल लिमिटेडले गर्ने भएको छ। लाउनु सब हामी कुरा गरौँ कि यो कम्पनीको आइपिओमा कति किताकोलाई आवेदक दिने र यो कम्पनीको आइपिओ कति लगानीकर्ताले चाहिँ हात पार्नुहुनेछ त भन्दाखेरि, जस्तो कि हजुरलाई थाहा नै भएर कि यो इमर्जिङ नेपाल लिमिटेडले जम्मा 5,55,000 किता सेयर निष्कासन गर्न लागेको छ, र त्यो 5,55,000 सेयरमध्ये पनि जम्मा 5,16,708 किता सर्वसाधारणलाई छुट्याउने भएको छ। र यो कम्पनीमा तपाईँहरू जम्मा 10 किताले आवेदक दिनु होला, किनभने हजुरहरूले जति 20-30-40 जति किताकोलाई आवेदक दिए पनि जम्मा पर्ने भने 10 किता नै हो। र यो कम्पनीको आइपिओलाई 10 किताले बाँडफाँड गर्ने हो भने जम्मा 51,650 लगानीकर्ताले मात्रै यो कम्पनीको आइपिओ हात पार्नुहुनेछ। र हजुरलाई थाहा नै होला कि हाम्रो नेपालमा आइपिओ क्रेज कति रहेको छ र कति लगानीकर्ताले भन्ने गर्दछ भनेर, झन्डै झन्डै 25,00,000 बढी लगानीकर्ताले अब भन्ने सुरु गर्नेछ, र त्यसमध्ये पनि जम्मा 51,650 लगानीकर्ताले मात्र हात पार्नुहुनेछ त है त। र त्यसैले यो कम्पनीको आइपिओको हात पार्नु पनि धेरै भाग्यमानी हुनुपर्नेछ। अब धेरै छ लगानीकर्ताहरू प्रश्न कि यो कम्पनीको आइपिओ चाहिँ कहिले आउँछ त भन्दाखेरि, इमर्जिङ नेपाल लिमिटेडले यही माघ 26 गतिदेखि आइपिओ निष्कासन त बिक्री खुल्ला गर्ने भएको छ, र यो कम्पनीले छिटोमा फागुन 1 गतिसम्म र ढिलोमा फागुन 11 गतिसम्म बिक्री खुल्ला गर्नेछ। त्यसको मतलब यो कम्पनीले माघ 26 गतिदेखि फागुन 1 गतिसम्म बिक्री खुल्ला गर्नेछ, त्यसैले हजुरहरूले फागुन 1 गतिभित्रसम्म यो कम्पनीको आइपिओ भरिसक्नु होला। ल आउनुहोस् हामी कुराउने यो कम्पनीको आइपिओको रेटिङको बारेमा। आइपिओ निष्कासनका लागि गरिएको क्रेडिट रेटिङमा इक्रा रेटिङ नेपालले कम्पनीलाई इक्रा एनपिआइआर डबल बी प्लस रेटिङ प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। र भिडियोलाई अन्तिम समय हेर्दै म धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, हाम्रो च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस्क गर्न, र आउने समय यस्तो नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे, नेपालको डेली टेक्निकल एनालाइसिस भिडियो मिस नगरिदिनु होला। धन्यवाद।